यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते अनि नमस्कार दर्शकबिन, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र यस्तै दुःख समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, सन्तोष दाई पुगे साउदी, प्रमिला आउँदैछिन् घर, यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन, प्रमिला हराइसकेपछि साउदीबाट छोटो समयको छुट्टी आएका सन्तोष दाई दुई दिन पहिला साउदी पुगेका छन्। साउदी पुग्न साथ उनले घर परिवारमा रहेका आफ्ना छोरा र छोरीलाई फोन गरेका थिए भने आफू सकुशल पुगेको बताएका छन्। दर्शकबिन, सन्तोष दाई साउदी पुगे लगत्तै सन्तोष दाईका छरछिमेक र उनका आफन्तजनहरूले छोराछोरीको लागि भए पनि प्रमिलालाई घर आउन आग्रह गरेका थिए। रियासतभित्र रहेकी ती प्रमिला सन्तोष दाई साउदी गएको थाहा पाइसकेपछि अब घर आउनलाई आतुर भएको बताएका छन्। उतापट्टि सुरेश परिवारकी श्रीमतीले प्रमिलालाई घर आफ्नै घर फर्किन दबाब दिइरहेकी छिन् भने सुरेश परिवारलाई घर बोलाइरहेकी छिन्। उनका पनि सन्तानहरू भएको हुँदा दुवैजना आआफ्नो घर गइदिँदा धेरै राम्रो हुन्थ्यो भन्ने समेत बताएकी छिन्। सन्तोष दाईका छिमेकीका अनुसार प्रमिलालाई अब छिटै घर आएर आफ्ना बालबच्चा सम्हालेर राम्रो घरबार गरेर बस्न समेत बताएका छन्। उता भने सन्तोष दाई एयरपोर्टबाट बिदा हुँदा आँसुका धारा खसाल्दै देश छोडेका थिए भने अब प्रमिला फेरि घर आउने पक्का भएको छ। का अनुसार जताततै बेइज्जत भइसकेपछि सन्तोषले प्रमिलाले ल्याउन नसकेको समेत बताएका छन् भने सन्तोष विदेश गइसकेपछि अब प्रमिला आउनलाई सजिलो हुने समेत बताएका छन्। छोराछोरीको भविष्य र उनको रेखदेखको लागि, पढाइ र बढाइको लागि आमा नै चाहिने भएको हुँदा छरछिमेकले प्रमिलालाई एकचोटिलाई माफ दिएको समेत बताएका छन् भने अब प्रमिला छिटै नै घर आउँदैछिन् पनि भन्ने बताएका छन्। दर्शकबिन, अब प्रमिला छिटै घर आउँदैछिन्। सन्तोष दाईले अब पहिले झैँ पैसा नपठाउन समेत आग्रह गरेका छन्। तपाईँलाई के लाग्छ, प्रमिला साँच्चै कि घर आउँदैछिन् त? तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी।